आज राजापुर नगरपालिका वडा नम्बर 8ले आर्थिक वर्ष 2079-80 को वडा स्तरको बजेट सार्वजनिक गरेको छ। वडा अध्यक्ष राजेश थारूले आर्थिक वर्ष 2079-80 को बजेट रु 51,52,000 को सार्वजनिक गर्दै विगतको वर्षभन्दा यस वर्ष बजेट कम आएको कारण समुदाय स्तरबाट माग भई आएका योजनाहरूलाई सम्बोधन गर्न नसकिएको बताउनुभयो। उहाँले यस वर्षको बजेट राजापुर नगरपालिकाले यस वर्षदेखि लागू गर्न थालेको कक्षा 12 सम्म निशुल्क शिक्षा कार्यक्रममा बढी बजेट विनियोजित भएको र नगरपालिका स्तरकै केन्द्रित कार्यक्रमहरू बढी भएका कारण वडामा बजेट कम आएको बताउनुभयो। वडा सचिव सृजना अधिकारीले सञ्चालन गर्नुभएको कार्यक्रममा पूर्व वडा अध्यक्ष बिसनलाल चौधरी, स्थानीय बडगर मोतीराम थारू, महिला स्वयंसेविकाहरूले आफ्नो धारणा तथा गुनासो व्यक्त गरेका थिए। हामी प्रत्येक टोलमा गएर बस्ती स्तरको योजना सङ्कलन गरेको थियौँ र त्यो बस्ती स्तरको योजनाले चाहिँ नि थुप्रै मागहरू हामी समक्ष राख्नुभएको थियो र त्यो मागहरू सम्बोधन गर्ने क्रममा थुप्रै मागहरू छुटेका छन्। निश्चित बजेटको परिधिभित्र रहेर काम गर्नुपर्ने भएको हुनाले हामीले थुप्रै योजनाहरू तपाईँहरूको कटौती गरेर हामीले गर्न सक्ने र तपाईँहरूले मागेको मध्ये हामीले गर्न सक्ने, हाम्रो बजेटले धान्न सक्ने योजनाहरू हामीले समावेश गरेको छौँ। त्यो बजेट हाम्रो राजापुर नगरपालिकाको वेबसाइटमा सार्वजनिक गरिसकिएको छ। त्यो वेबसाइट सबैको पहुँचमा नभएको हुनाले हामीले 8 नम्बर वडामा हाम्रो वडाको तर्फबाट हामीले खर्च गर्न पाउने अख्तियारी पाएको बजेटहरूको बारेमा तपाईहरूलाई म जानकारीको लागि यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रो 8 नम्बर वडाले वडाको अख्तियारीमा खर्च गर्न सकिने बजेटहरू यस प्रकारको रहेको छ। हाम्रो पुँजीगत तर्फ 35 लाख रुपियाँ छ भनेपछि चालुतर्फ 1,65,000 16,52,000 छ अनि जम्मा गरेर 51,52,000 रुपियाँ हाम्रो 8 नम्बर वडाबाट खर्च हुन गइरहेको छ। हाम्रो नगरपालिकाले हामीलाई जम्मा 51,50,000 को बजेट सिलिङ पठाएको थियो। 51,50,000 भित्र हामीले गर्नुपर्ने कामहरू त्यसैभित्र अटाउनु पर्ने भएको हुनाले हामीले अटाउँदै थुप्रैहरू घटायौँ। तैपनि 51 भन्दा 1,000 हामीले बढाइहाल्यौँ, 1,000 घटाउन सकेनौँ। त्यही गरेर हामीले 51,52,000 रुपियाँ हामीले खर्च गर्ने गरिकन हामीले बजेट तयार पारेको छौँ। यो सार्वजनिक गर्नको निम्ति तपाईँहरू समक्ष पुग्नको निम्ति र अहिले हामी तपाईँहरूलाई यो बजेट देखाइरहेको छौँ र हाम्रो आर्थिक वर्षको अन्तिममा हामीले कसरी खर्च गर्यौँ, के कति खर्च गर्यौँ भनेर हामीले सार्वजनिक सुनवाई पनि गर्नेछौँ। त्यति बेला तपाईँहरू समक्ष यसरी खर्च यो शीर्षकको बजेट यसरी खर्च गरेको छौँ भनेर हामी तपाईँहरूलाई भन्नेछौँ। अब म सरस्वती बजेटहरू सुनाउन चाहन्छु। 1 नम्बरमा हाम्रो छ प्राविधिक शिक्षालयदेखि पूर्वतर्फ पक्की डुँड निर्माण धोबिनपुरमा। पक्की डुँड निर्माणको लागि धोबिनपुर गाउँबाट माग आएको थियो। त्यसलाई चाहिँ नि कृषि क्षेत्रमा अति आवश्यक देखेको हुनाले हामीले यसलाई चाहिँ नि काम गर्ने भनेर हामीले यसमा 2 लाख रुपियाँ छुट्याइएको छ। यसै गरी 2 नम्बरमा रूपानन्दको घरदेखि गङ्गाराम तिमिल सेनाको घरसम्म बाटोमा माटो पटानी र तथा ग्राभेल भनेर त्यहाँ बाटोमा हिँड्न गाह्रो पर्ने, एकदमै हिलो पानी जम्ने भएको हुनाले त्यहाँ अति आवश्यक देखिएर यहाँ पनि 2 लाख रुपियाँ छुट्याइएको छ। त्यसपछि धोबिनपुर खल्ला टोलको सामुदायिक भवनमा रङ रोगन तथा झ्यालढोका निर्माणको लागि 1 लाख रुपियाँ छुट्याइएको छ। त्यसपछि अब भीमापुरमा गयो। हाम्रो दैबुरु थारूको घरदेखि झुरुङ्गे पुलसम्म स्तर उन्नति सहित बाटो ग्राभेल भनिएको छ। त्यहाँ चाहिँ हाम्रो 3,50,000 रुपियाँ छुट्याइएको छ। यसै गरिकन अर्को छ हाम्रो खुसीराम थारूको घरदेखि मसिराम थारूको घरसम्म फतेपुर स्तर उन्नति सहित बाटो ग्राभेल फतेपुरमा हो।
गाउँ लेखिएको छ तल 5 नम्बरमा, यसमा चाहिँ नि 3 लाख रुपियाँ छुट्याइएको छ। त्यस्तै गरिकन 6 नम्बरमा हाम्रो सीमा प्रहरी चौकी गोडियानाले चाहिँ प्रतीक्षालय निर्माणको लागि माग गरेको थियो। त्यो प्रतीक्षालय निर्माणको लागि हामीले टिनको पाटा खरिद गरिदिने भनेर 50,000 रुपियाँ हामीले छुट्याएको छौँ त्यसमा। यसै गरिकन तिनघोबा प्रहरी चौकीले चाहिँ नि भान्साघर एकदमै जीर्ण रहेको, भात पकाउन गाह्रो हुने, हाम्रो सुरक्षाकर्मीले त्यस्तो माग गरिसकेपछि भात पकाउनलाई त कमसेकम खाना पकाउने ठाउँ त राम्रो बनाइदिउँ भनेर त्यहाँ पनि हामीले तिनघोबा प्रहरी चौकीलाई पनि 50,000 रुपियाँ दिने निर्णय गरेको छौँ। यस्तै गरिकन वस्तादपुर सामुदायिक भवनको झ्याल ढोका निर्माणको लागि हामीले 1,50,000 रुपियाँ छुट्याएको छौँ। यस्तै गरिकन भरत रिमालको घरदेखि रतैया नालासम्म स्तर उन्नति सहित बाटो ग्राभेल अस्ति हाम्रो युवा स्वरोजगारले काम गरेको बाटोमा चाहिँ ग्राभेल गर्ने हामीले निर्णय गरेको छौँ। यसै गरिकन मुनाल प्राविको नजिक पोखरीको दक्षिणपट्टि सामुदायिक भवन निर्माण सरुवाको लागि, सरुवा र बन्जारी तानाको लागि सामुदायिक भवनको माग आएको थियो। त्यसको लागि हामीले 5 लाख रुपियाँ छुट्याइएको छ। यसै गरिकन भिक्खु थारूको घरदेखि रामदिन थारूको घरसम्म स्तर उन्नति सहित बाटो ग्राभेल 150 मिटर को माग आएको थियो भोगपुर सुकुम्बासीमा। त्यसको लागि हामीले 2 लाख रुपियाँ छुट्याइएको छौँ। यसै गरिकन पुरैना मूल पुलो देउथान नजिक 40 मिटर शेरवाल निर्माण दुवैतर्फ 40 मिटर यता 40 मिटर उता दुवैतर्फ चाहिँ नि निर्माणको लागि 2 लाख रुपियाँ छुट्याइएको छ। अनि हरिद्वार दहीको घरदेखि वडा नम्बर 6 को सिमानासम्म स्तर उन्नति सहित बाटो ग्राभेल यो कोइली गाउँको लागि हामीले 5 लाख रुपियाँ छुट्याएको छौँ। यसै गरिकन 14 नम्बरमा जिन बहादुर थारूको घरदेखि दक्षिण धनीराम थारूको घरसम्म स्तर उन्नति सहित बाटो ग्राभेल बन्जारी टाँडा गाउँमा 2,50,000 छुट्याइएको छ। अनि त्यसपछि ईश्वरी विकको घरदेखि रतैयासम्म बाटो निर्माण पुरैना हुलटोलको लागि, त्यहाँ विद्यार्थीहरू उता स्कुल गोडियाना स्कुल जाने बाटो एकदमै जीर्ण रहेको हुनाले त्यो बाटो बनाइदिने भनेर हामीले त्यसमा 2 लाख रुपियाँ छुट्याइएको छ। यसरी जम्मा गरिकन हाम्रो 35 लाखको हाम्रो पुँजीगत तर्फको खर्च हुने भयो। त्यसपछि लक्षित वर्गतर्फ हाम्रो खर्च छ। लक्षित वर्ग अन्तर्गत 33 नम्बर पेजमा 1 नम्बरमा हामीले पहिल्यै हाम्रो चिन्तामणि आचार्य पुरानो भूको अध्यक्षले सुरु गरेको कार्यक्रमलाई निरन्तरता दिने भन्ने उद्देश्यले हामीले प्रत्येक छोरी जन्मेपछि छोरी चाहिँ नि हाम्रो समाजमा अझ पनि विकराल रूपमा रहेको भ्रूणमै उसको लिङ्ग पहिचान गरी हत्या गर्ने जो एउटा प्रचलन बढिरहेको छ त्यसलाई न्यूनीकरण गर्नको निम्ति हामीले छोरी बचाऊ छोरी हुर्काऊ कार्यक्रम अन्तर्गत हामीले 1,50,000 छुट्याएको छौँ। यसमा जसको घरमा छोरी जन्मिन्छ उसले 35 दिनभित्र यहाँ जन्म दर्ता गरायो भनेपछि उसलाई 5,000 रुपियाँ हामीले उसको भरण पोषणको लागि दिने भनेर 5,000 रुपियाँ छुट्याएको छौँ। त्यस्तै गरिकन ज्येष्ठ नागरिक अशक्त व्यक्तिलाई घर दैलोमै स्वास्थ्य सेवा प्रदान गर्नलाई घर घरमा वडा सरकार स्वास्थ्य कल सेन्टर भनेर हामीले निर्माण गर्ने भनेको छौँ। अब यसको लागि मान्छे अझ ठ्याक्क राखेको छैनौँ। अब लगत्तै यो भदौ महिनाभित्रमा हामी एकजना कर्मचारी नियुक्त गर्छौँ र उसले चाहिँ नि जुन घरमा ज्येष्ठ नागरिकहरू छन्, अशक्त अपाङ्गहरू छन् र एकदमै अस्पतालसम्म जान नसक्ने अवस्थाका बिरामीहरू छन् भने त्यहाँ पहिलो प्राथमिक उपचारको लागि घरमा गएर उपचार गरिदिन्छ। उपचार गर्नको निम्ति र राति दिउँसो जति बेला पनि कसैको घरमा समस्या पर्यो भनेपछि उहाँहरूले फोन गर्ने बित्तिकै त्यो मान्छे घरमै पुगेर स्वास्थ्य सेवा दिने उद्देश्यले हामीले स्वास्थ्य कल सेन्टर स्थापना गरी फोन आउने बित्तिकै बिरामी चेक गर्न एकजना डाक्टर त्यहाँ पुग्छन्, स्वास्थ्यकर्मी पुग्छन्। त्यसरी त्यो उद्देश्यले हामीले स्वास्थ्य कल सेन्टर स्थापनाको लागि 1,75,000 छुट्याएको छौँ। यसै गरिकन बर्गर प्रथाका ऐतिहासिक अन्तर्वस्तु झल्काउनको लागि स्थानीय चौकीदारलाई चाहिँ नि ड्रेस, टर्च र छाता
व्यवस्था गर्ने भनेर हामीले निर्णय गरेको छौँ। प्रत्येक चौकीदारलाई चाहिँ नि एक जोड ड्रेस, एउटा टर्च र एउटा छाता दिनको लागि हामीले 50,000 रुपियाँ छुट्याएको छौँ। प्रत्येक गाउँबाट चौकीदारको रेकर्ड ल्याउन बाँकी छ। त्यो रेकर्ड तुरुन्तै अब ल्याएर हामीले उहाँहरूको ड्रेस नापजोख गरेर हामी ड्रेस दिनेछौँ। अब हाम्रो 8 नम्बर वडामा चौकीदारहरूको एक किसिमको ड्रेस हुन्छ बाहिर घुम्ने बेला। त्यसपछि जनतासँग जनप्रतिनिधि कार्यक्रम भनेर एउटा राखेको छौँ। यसमा 1 लाख रुपियाँ छुट्याएको छ। गाउँ गाउँमा हामी जनप्रतिनिधिहरू गएर के कस्तो छ जनताहरूसँग घुलमेल हुनको निम्ति हामीले गाउँ गाउँमा गएर कार्यक्रम गर्नेछौँ। जनताहरूले प्रश्न गर्नुहुनेछ, हामी त्यति बेला जवाब दिनेछौँ। गाउँ गाउँमा यसरी प्रत्येक गाउँ टोलमा गएर हामी कार्यक्रम गर्नेछौँ। त्यसको लागि 1 लाख रुपियाँ छुट्याएको छ। अनि त्यसपछि गाउँको प्रमुख वर्गर कार्यक्रम, गाउँको प्रमुख वर्गर कार्यक्रम, गाउँका मूल वर्गहरूलाई सञ्चार तथा यातायात खर्च बापत मासिक रु 1000 रुपियाँ प्रति व्यक्ति उपलब्ध गराउने भन्ने उद्देश्यले हामीले 1,32,000 ठ्याक्क हिसाब गरेर छुट्याएको छौँ। उहाँहरूलाई महिनाको 1,000 रुपियाँ यातायात खर्च मान्नुहोस् चाहे सञ्चार खर्च मान्नुहोस् वर्गरहरूलाई हामीले दिने भनेर यो निर्णय गरेको छौँ। यसै गरिकन स्थानीय संस्कृति संरक्षणका लागि माघी सांस्कृतिक कार्यक्रम भनेर 1 लाख रुपियाँ छुट्याइएको छ। माघी कार्यक्रम गर्ने, अब महोत्सव गर्ने कि नाचगान गर्ने कि के गर्ने, त्यो माघी सांस्कृतिक कार्यक्रम आयोजक समिति बनाउँला, उसले चाहिँ नि जे उपयुक्त ठान्छ त्यही कार्यक्रम गर्छ। यसै गरिकन महिला हिंसा तथा जनचेतनामूलक कार्यक्रमको लागि 50,000 छुट्याइएको छ। आधै आएको है, आधै आएको छ त यो। अधुरो छ, प्रिन्ट गरेर ल्याउनु भन्नुहोस् त। प्रिन्ट गर्नु भन्नुहोस् त, छुट्या छ ल। एकछिन त्यो छुट्या रहेछ। अर्को हाम्रो नगरपालिकाबाट अन्य खर्च पनि हाम्रो वडामा आएको छ, त्यो म सुनाउन चाहन्छु। यसमा लेखिएको छैन, यसमा लेखिएको छैन। यो पहिलो पेजमा तपाईँहरू हेर्न सक्नुहुन्छ। एउटा के छ भने अनुसूची 5 अन्तर्गत हाम्रो राजापुर नगरपालिकाले खर्च गर्ने गरिकन 10 नम्बरमा छ। 10 नम्बरमा वडा नम्बर 8 ओस्तादपुर चोक हुँदै वडा कार्यालय जाने बाटो तथा काप्ले टोल हुँदै पुरैनासम्म सडक स्तर उन्नति, उसको लागि 51 लाख रुपियाँ छुट्याइएको छ। 51 लाख रुपियाँ त्यो यो रोडको लागि छुट्याइएको छ। बाँकी अर्को उता फतेपुर जाने बाटो चाहिँ नि हाम्रो प्रदेश सरकारको कार्यक्रम भएको हुनाले यसमा लेखिएको छैन। त्यो प्रदेश सरकार र सङ्घीय सरकारबाट आउने योजना मङ्सिर पुसमा आउने भएको हुनाले मङ्सिर पुसमा आयो भनेपछि तपाईँहरूलाई फेरि यसरी नै बोलाएर हामी सार्वजनिक गर्नेछौँ। त्यसपछि अर्को हाम्रो तपाईँहरूको उसमा छैन होला, मैले यहाँ टिपेर राखेको छु। अर्नहुवाटाल व्यवस्थापनको लागि हामीले 20 लाख रुपियाँ हाम्रो राजापुर नगरपालिकाले छुट्याएको छ। वडाबाट होइन कि नगरबाट 20 लाख रुपियाँ अर्नहुवा व्यवस्थापनको लागि छुट्टिएको छ भने अर्नहुवाटालको वरिपरि वृक्षारोपणको लागि 1,50,000 रुपियाँ छुट्याइएको छ। त्यस्तै गरिकन युवा स्वरोजगार अन्तर्गत हाम्रो वडामा चाहिँ नि 20 लाख रुपियाँ बराबरको यसपालि काम हुन्छ। र अर्को हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारबाट समपूरक योजनाको लागि हाम्रो नगरपालिकाले 10 करोड रुपियाँ छुट्याइएको छ। र उताबाट लगभग 10 करोडको 60% जति सङ्घीय सरकारले दिने भनेको छ। त्यो गर्दाखेरि हाम्रो वडामा यही आर्थिक वर्ष को लागि 1,50 लाख रुपियाँ अझ थप सम्पूरक योजनाबाट आउने यो 10 करोडको जो एउटा डल्लो बजेट छुट्याएको छ त्यस अन्तर्गत 1,50 लाख रुपियाँ अझ थप आउँछ। त्यसको लागि हाम्रो मङ्सिर र पुस महिनाभित्रमा त्यो बजेट आउँछ। यो परेको छ भनेर त्यो त्यति बेला हामी फेरि वर्गरज्यूहरूलाई बोलाएर सुनाउनेछौँ। र लक्षित वर्गको केही पोइन्ट छुटेको छ, त्यो अहिले आयो भने तपाईँहरूलाई सुनाउनेछु। र यसरी गाउँबाट माग भएको योजनाहरू पूर्ण रूपले हामीले पुरा गर्न नसके पनि आंशिक रूपमा हामीले अहिले
सम्बोधन गर्न कोसिस गरेको छौँ र समग्र बजेटबाट हाम्रो 1.5 करोड रुपियाँ आयो भनेपछि त्यो 1.5 करोडबाट अझ गाउँबाट माग भएका योजनाहरू हामीले फाइलिङ गरेर राखेको छौँ। त्यही योजनाहरूलाई फेरि 1.5 करोडमा हामी समावेश गर्नेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै अहिले हाम्रो राजापुर नगरपालिका 8 नम्बर वडाबाट हुने हामीले के लेखेको छौँ भने बालबालिकालाई कलात्मक र प्रयोगात्मक शिक्षण विधिद्वारा सिकाइने वातावरण मिलाउन शिक्षक र विद्यार्थीसँग जनप्रतिनिधि कार्यक्रम भनेर छलफल हाजिरी जवाब तथा अतिरिक्त क्रियाकलाप चलाउनको निम्ति हामीले स्कुलहरू विद्यार्थीहरूसँग सम्बन्धित भएर 1 लाख रुपियाँ छुट्याइएको छ। त्यसमा चाहिँ हाम्रो शिक्षक र विद्यार्थीहरूसँग सम्बन्धित रहेर कार्यक्रम गर्नेछौँ। त्यसपछि 9 नम्बरमा छ वडा समिति र वडा कर्मचारी र आधारभूत स्वास्थ्य केन्द्रका कर्मचारीलाई रेनकोट र झोला वितरण कार्यक्रम भनेर 55,000 रुपियाँ छुट्याइएको छ। हाम्रो बर्खामा आउट जावट गर्न गाह्रो हुन्छ भनेर काममा टाइममा फेरि एउटा रेनकोट नभएकै कारणले टाइममा पुग्न नसक्ने भयो भने त्यस्तो समस्या पर्छ भनेर हामीले रेनकोट झोला र चाहिँ नि झोला दिने भनेर छुट्याएको छ। त्यस्तै गरिकन युवा वर्गलाई खेलकुद एकछिन हल्ला नगरौँ है, अहिले आउँछ। युवा वर्गलाई खेलकुदप्रति आकर्षित गर्नको निम्ति खेलकुदलाई पेसामा बदली जीविकापार्जन गर्न खेलकुद कार्यक्रम भनेर 1,50,000 रुपियाँ खेलकुदको लागि छुट्याइएको छ। यसै गरिकन परम्परागत वैद्यहरूलाई आवश्यक ज्ञान सिप प्रदान गरी उनीहरूको सिपलाई स्थानीय सेवामा आबद्ध गर्न सामग्री वितरण। वैद्यहरूलाई पनि उहाँहरू पनि समाज सेवामा खटिराख्नुहुन्छ, त्यसकारण उहाँहरूलाई पनि टर्च लाइट, छाता र परिचय पत्र र ज्याकेट व्यवस्था गर्नको निम्ति 1 लाख रुपियाँ छुट्याइएको छ। गुरुवाहरूको लागि गुरुवा वैद्य अनि महिला स्वयंसेविकाको मनोबल उच्च राख्नका लागि प्रोत्साहन स्वरूप छाता, टर्च लाइट र झोला वितरणको लागि 50,000 रुपियाँ छुट्याइएको छ। त्यस्तै गरिकन आधारभूत स्वास्थ्य केन्द्र गोविन्दपुर बर्दियालाई व्यवस्थापन खर्चको लागि 75,000 रुपियाँ छुट्याइएको छ। स्वास्थ्यमा विभिन्न समस्याहरू आउँछ, त्यति बेला व्यवस्थापनको लागि 75,000 रुपियाँ हामीले छुट्याएको छौँ। त्यसपछि वडा कार्यालय व्यवस्थापनको लागि 75,000 रुपियाँ छुट्याइएको छ। अनि त्यसपछि अन्तर्राष्ट्रिय नारी दिवस तथा तीज जस्ता महिला विशेष कार्यक्रमहरूलाई सचेतना अभिवृद्धिमूलक कार्यक्रमको लागि 40,000 रुपियाँ छुट्याइएको छ। यसैबाट हामीले अन्तर्राष्ट्रिय नारी दिवस र तीज दुईटा कार्यक्रम गर्नुपर्नेछ, 40,000 रुपियाँ छुट्याइएको छ। त्यसपछि विपदमा परेकासँग वडा सरकार भनेर हामीले एउटा शीर्षक राखेको छौँ। यो वर्ष जल तथा मौसम विज्ञान विभागले चाहिँ धेरै पानी पर्छ भनेको थियो र अहिलेसम्म त्यसरी त परेको छैन। त्यस्तो आपद विपद पर्यो भने आपद विपदमा परेकोलाई पहिलो स्टेपमै वडा सरकारले चाहिँ सहयोग गर्न सकोस् भन्ने उद्देश्यले हामीले 2,50,000 रुपियाँ यो विपदमा परेकाहरूसँग वडा सरकार कार्यक्रमबाट हामीले छुट्याएको छौँ। यसरी हाम्रो टोटल खर्च चाहिँ नि टोटल हाम्रो लक्षित वर्गको कार्यक्रममा चाहिँ 16,52,000 रुपियाँ छुट्याइएको छ। यसरी हाम्रो वडाको टोटल 51,50,000 अन्तर्गत हामीले 51,52,000 रुपियाँ खर्च गर्ने गरिकन यो 79-80 को आर्थिक वर्षमा हामी यसरी खर्च गर्नेछौँ। खर्च गरिसके पश्चात पनि हामी सार्वजनिक सुनवाई मार्फत यो कार्यक्रम हामीले गर्न सफल भयो, यो कार्यक्रम रुकेको छ, यो कारणले रुकेको छ अथवा सबै सम्पन्न गऱ्यौँ भनेर हामी तपाईँहरू समक्ष प्रस्तुत हुने नै छौँ भन्दै म यो कार्यक्रमबाट बजेट सुनवाई कार्यक्रमबाट अहिले आफ्नो मन्तव्य दिनुहुन्छ। हस्त नमस्कार। खर्चको बारेमा तपाईँहरूलाई प्रतीक्षालय में पुरुषों पर बैठल रहा मुरनी स्वर था और भीतर दोनों बाल विकास के क्लास चल मैडम स्वरक मन निकट थी हम बहुत अच्छा। आज तो हम बाल विकास के मैडम बाहर जाके मन निकल 5 वर्ष बीतल तर कागज बजेट भाषण पहला नहीं कहीकन सोझा आपन ताल लेके बजेट भाषण करना रहे तर आखिर के काटे जोन हमार घोड़ा के प्रतिनिधियों बाट मजा करला
तर मजा करती मैं यह नंबर में हेर्ती 60 से लेकर 48 बा ये कर्मचारी के गलती हो कि अब अध्यक्ष के गलती हो। आइटा कल से निवित ये पहला काटे होना चाहिए। ये हम ढेर गलती देखेलस। ये सार्वजनिक काम हो तर कागज है ये चीज़ नहीं चाहिए। दूसरा कार्यालय के काटे खर्च बास हो तर काटे यहाँ अब हमार का होना चाहिए कल से जस्तो हमार अन्य खर्च बा कार्यालय के अब कागज पत्र खर्च बा वो चाहिए क्लियर नहीं हो, क्लियर नहीं देखाए। दूसरा साइड ये 11 का विषय भीतर में खाली मंझरा हुई 200-300 काटे साइकिल में से उतर कर काटे आप वरा कर ले पुग्दा में तर वार्ड नंबर 8 में ऐसी ठाउँ बा 4 ठाउँ उतर पड़े यह वरा कर ले आखिस पुगे भेट तर वो बजट काटे वो ठाउँ में वो बेला में काटे अब यह वरा कर ले के काटे घर निर्माण घर के काटे उद्घाटन कर भेट मैं काटे वरा अध्यक्ष वो काटे नगर के काटे प्रमुख नगर के काटे मेयर के सामने बोलक रहा तर यह ठाउँ पहले फिर काटे यहाँ जो काटे वरा अध्यक्ष वो काटे हमारे काटे भेंट घाट के कार्यक्रम में मैं पहले सुरु का गले से पहले चाहिए का हुई पर वरा कार्यालय पुगना वरा कार्यालय पुगक लाग दगर हुई पर हामीलाई चाहिँ स्वयंसेविकालाई कति काम छ कति लोड छ त्यो तपाईहरुले बुझिदिनु भएन। हामीलाई एउटा लाइट र छातामा झलामा उ गराइदिनु भयो है र मैले रिसले भनेको हैन वर्गरहरुमाथि हैन एउटा भन्ने कुरा हैन आयो भन्नलाई अनि वर्गरज्यूहरुको त गाउँमा तिहाई उठाउनुहुन्छ गुरुवाहरूले तिहाई उठाउनुहुन्छ हामी त तिहाई पनि उठाउँदैनौँ केही पनि उठाउँदैन। हामी राति 12-1 बजी जतिखेर भन्नुहुन्छ त्यतिखेर हामी सुत्किरी गराउन लिएर जान्छौँ अनि उहाँहरूलाई चाहिने 3 दिनमा 7 दिनमा अनि 28औं दिनमा हरेक बिरामी दुख बिरामी हुँदा उनीहरूको घर घर पुग्नु पर्यो। हामीलाई त्यो छाता र लाइटले होइजान्छ। हामीलाई चाहिने ओडाबाट पनि केही दिनु भएन है र अनि त्यसपछि अब वर्गहरूले त तिहाई उठाउने गुरुवाले तिहाई उठाउने चौकीदारलाई तिहाई उठाउने कि त्यो तिहाई नउठ्नु पर्यो गाउँघरबाट ओडाले नै हेर्नु पर्यो कि भने हामीलाई स्वयंसेविकालाई पनि पुरा गर्नुभयो। हामी स्वयंसेविकाको दुःख कसैले स्वयंसेविकाले गर्दाखेरि आमाहरूको मृत्यु दर घटेछ, बच्चाहरूको मृत्यु दर घटेछ, बच्चाहरूले पुरा पूर्ण खोप लगाइएको छ। हरेक कुनै पनि स्वास्थ्यबाट कुनै पनि सङ्घ संस्थाबाट आए भने कुनै पनि कार्यक्रम चाहिँ स्वयंसेविका खोज्नुहुन्छ, स्वयंसेविकालाई गर्नु पर्यो, स्वयंसेविकाले यो गर्नु पर्यो ऊ गर्नु पर्यो भनेर हामीलाई न तलब हामी तलब पनि मागे छैन। हामीलाई अलिकति यातायात खर्च भए पनि हामीलाई सञ्चार खर्च भए पनि दिनु होला भनेर हामीले त्यो माग गरि थियौँ, त्यो दिनु भएन। हामीलाई एउटा छाता र लाइटमा निर्भर गराइदिनु भयो र दोस्रो चाहिने हामीलाई चाहिने 2टा कार्यक्रमको लागि हामीलाई जम्मा 40,000 छुट्याइदिनु भयो। आजकलको जमानामा 20,000 के हो, अरूलाई 50, 51, 52 भन्ने अनि हामीहरूलाई चाहिने नारी दिवस र तीज मागरे जम्मा 40,000 त्यो पनि मिलेन। त्यो पनि अब तपाईहरुले पहिल्यै दिन उ गरेर सोधेर गर्नु भएन, गरिसकेपछि यसमा त अब हामीले हटाउन सकिएन। अब चाहिने आउने उसमा चाहिने अलि उ गराइ सोचेर विचार गरेर गराइदिनु होला र माघीलाई चाहिँ 1 लाख छुट्याउने हामी चाहिँ 2टा कार्यक्रमलाई 40,000 एउटा कार्यक्रमलाई 40,000 ले पुग्दैन, 2टा कार्यक्रमलाई 40,000 राखिदिनु भयो। यसमा चित्त बुझेन हैन, चित्त बुझ्दो गरिदिनु होला। आउने साल अब अहिले साल जस्तो भयो भने अब हामी अब निचोरेर निचोरिने होइन हैन, तपाईहरुले विचार गरिदिनु होला भन्दै केन्द्रित भएर पहिला स्पष्ट पार्नेछु। अब सुरुमा विपद व्यवस्थापनको बारेमा उठाउनु भएको थियो। विपद व्यवस्थापन गठन प्रक्रियाहरूको बारेमा कार्यविधि आएको छ। राजापुर नगरपालिकाले निश्चित को व्यक्ति राख्ने भनेर त्यहाँ गरिएको छ। त्यो बेलामा चाहिँ नि मैले मोतीराम दाजुलाई फोन गरेको, फोन उठेन। त्यसपछि मैले भीमापुरको वर्गहरूलाई फोन गरेँ अनि उहाँ आउनुभयो। आइसकेपछि वर्गरबाट सम्पूर्ण वर्गरबाट वडा स्तरीय कोही वर्गर छ भने तिनलाई राख्ने, नत्र वर्गर मध्येबाट एकजना वर्गरको प्रतिनिधित्व गर्ने गरिकन एकजनालाई राख्ने भनेर कार्यविधिमा उल्लेख भएको हुनाले वर्गरलाई राखिएको छ। विपद व्यवस्थापन समितिको अध्यक्षमा चाहिँ नि वडा अध्यक्ष स्वयं हुन्छ। त्यसपछि बाँकी चाहिँ नि
जति छन् सदस्य हुन्छन्। एकजना चाहिँ तपाईँको शिक्षकबाट प्रतिनिधि, एकजना महिलाबाट प्रतिनिधि, एकजना युवाबाट प्रतिनिधि, एकजना चाहिँ नि बुद्धिजीवीबाट प्रतिनिधि अनि एकजना चाहिँ समाजसेवीबाट प्रतिनिधि भनेर यसरी चाहिँ नि 9 जनाको 9 सदस्य एउटा विपद व्यवस्थापन समिति बनाउने कार्यविधि छ। त्यो कार्यविधिभन्दा बाहिर गएर हामीले मान्छे राख्न सक्दैनौँ। त्यही हिसाबले चाहिँ नि कार्यविधि अन्तर्गत जो त्यो कार्यविधिमा तोकिएको क्याटेगोरीमा पर्नुभयो उहाँहरूलाई बोलाएर हामीले राखिएको छ। त्यो बारेमा मैले तपाईँहरूले प्रश्न पारेँ। अनि त्यसपछि अर्को कुरा हो, हामीलाई पनि रहर थियो जति वडा गाउँबाट माग भएको छ त्यो जम्मै योजनाहरू एकैचोटि पुरा गरिदिन पाए कति राम्रो हुन्थ्यो, सबैको चित्त बुझाइदिन पाए। तर हामीलाई विगतको योभन्दा अगाडि हाम्रो विशनलाल दाजु फेरिया दिदी, हाम्रो भाना दिदी हुनुहुन्छ यहाँ, उहाँहरूले कार्यालय चलाउँदाखेरि कम्तीमा पनि 1 करोड रुपियाँ त्योभन्दा माथि नै आउँथ्यो बजेट। तर यसपालि हाम्रो वडामा यसपालि चाहिँ नि जम्मा 51 लाख रुपियाँ मात्र आएको छ। 51 लाखले के गर्ने? गाउँबाट थुप्रै मागहरू आएको छ। त्यो मागहरू कम्तीमा पनि एउटा सम्बोधन गर्नु पऱ्यो नि। हाम्रो मोतीराम दाजुले राजनीतिक भयो, जहाँबाट भोट बढिआयो त्यहाँ दिनुभयो भन्ने जो गर्नुभएको छ, उहाँको सोचाइ त्यस्तै हो भने अब उहाँले त्यस्तरी बुझ्नुभयो। तर हामीले चाहिँ नि त्यस्तो सोच बनाएर गरेकै छैनौँ, किनभने प्रत्येक गाउँमा एउटा योजना परोस् भनेर हामीले त्यो उद्देश्यले राखेको छौँ। तपाईँ अहिले पनि सर पढ्नुहोस् त, कुनै गाउँ छुटेको छैन। फलानु गाउँबाट हाम्रो चाहिँ नि भोट आयो, त्यो गाउँलाई चाहिँ नि दिउँ, फलानु गाउँबाट भोट आएको छैन त्यो गाउँलाई नदिउँ भन्ने त्यस्तो हाम्रो सोचाइ नै छैन। त्यसकारण त्यो सोचाइबाट नबुझिदिनु होला भन्ने मैले तपाईँलाई प्रश्न पारेँ। त्यसपछि अर्को कुरा, हामीले 51 लाखभित्र मात्रै काम गर्नुपर्ने, त्यसकारण थुप्रै योजनाहरू हामी यहाँ हेर्छौँ। कुनै चाहिँ नि त्यो उहाँ स्वयंसेविकाहरूले राख्नुभयो, उहाँहरूले भ्रमणको लागि पनि माग गर्नुभएको थियो, अनि अन्य खर्चको लागि पनि माग गर्नुभएको थियो। अब विकास गर्ने कि भ्रमण गर्ने? 51 लाख रुपियाँ मात्र छ, के गर्ने भयो। त्यसकारण बरु अहिले त्यहाँ रमाइलो गर्ने, यताउता गर्ने चाहिँ नि अब छोडौँ, काम गरौँ। सुरुमै चाहिँ नि घुमघाम मात्र गर्न थाल्यौँ भने राम्रो हुँदैन भनेर हामीले चाहिँ त्यस्ता कार्यक्रमहरू कटौती गऱ्यौँ। अनि त्यसपछि अर्को, अब हाम्रो 51 लाखभित्र अटाउनु पर्ने भएको हुनाले धेरै योजनाहरू कटौती गऱ्यौँ र धेरै योजना काम सम्पन्न नहुने खालको पनि अब त्यसभित्र मितव्यय अपनाएर गर्नु हुनेछ भनेर हामीले गरेको छौँ। जस्तै अब त्यहाँ सामुदायिक भवनमा 1 लाख रुपियाँ छुट्याइएको छ, 1 लाखभित्र झ्याल ढोका पनि बनाउनु पर्नेछ, प्लस्टर पनि गर्नुपर्नेछ। गाउँको पनि अब अलिअलि सहयोग जुटाएर त्यो सामुदायिक भवन त वडाको लागि होइन के अरे गाउँको लागि हो, गाउँले नै बढी प्रयोग गर्ने हो। त्यसकारण गाउँले पनि अलिअलि सहयोग गरेर अलिकति श्रमदान जोड्यो भने त्यो चाहिँ नि सम्पन्न हुन्छ भनेर हामीले यताबाट प्लस गरिदिएको छौँ। अनि त्यसपछि अब अन्य उसमा ग्राभेल गर्नको निम्ति 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ छुट्याइएको छ। त्यहाँ पनि धेरै अब त्यतिले पुग्दैन, तर पनि केही न केही कमसेकम पायौँ भन्ने हिसाबले चाहिँ नि दिउँ भनेर त्यसरी गरिएको छ। हो, बजेट अलिक बढी भइदिएको भए 1.5 करोड 2 करोड रुपियाँ भइदिएको भए सायद हामीले अझ थुप्रै योजनाहरू सम्बोधन गर्न सक्थ्यौँ होला। र अर्को कुरा, हामीले यो सार्वजनिक यसरी बजेट सार्वजनिक कार्यक्रम सायद योभन्दा अगाडिको कुनै जनप्रतिनिधिले पनि गर्नुभएको थिएन, नगरपालिकाले पनि गरेको थिएन, र अहिले पनि सायद कुनै वडाले गरेको छैन। अब हामीले मात्र पहिलो गरिरहेको छौँ। अब यो के भइरहेको छ भने कसैले यो ट्रेन्डलाई हामी कुनै राम्रो कामलाई हामी राम्रो भन्न सक्नु पर्यो है। कसैले केही गर्न खोजिरहेको छ भने त्यसलाई गर्न खोजिरहेको छ भनेर कमसेकम त्यता बुझ्दिउँ। हाम्रो समाज कस्तो भइरहेको छ भने कसैले केही गर्न खोजिरहेछ भने त्यसको राम्रो पक्ष छोडेर नराम्रो मात्र खोटल्ने प्रचलन छ। अहिले पनि हो, हामीले सम्बोधन गर्न खोज्दै सम्बोधन गर्न सकेनौँ। तर तपाईँले कमसेकम यो सार्वजनिक कार्यक्रम यसरी हाटमा प्रत्येक बजेट लेखेको हाटमा यसरी नगरे पनि हुन्थ्यो त। हामीले तपाईँहरूलाई बोलाएर नदिए पनि हुन्थ्यो त। विगतमा गरेकै हुन्, नदिएकै हुन्।
गऱ्यौँ। तर यसरी चाहिँ हामी पारदर्शी गर्नुपर्छ, सुशासन हो, सबैले चाहिँ प्रष्ट हुनुपर्छ। काम गर्ने बेला चाहिँ पारदर्शी र स्पष्ट ढङ्गले गऱ्यौँ भने राम्रो हुन्छ भनेर हामी तपाईँहरूको समक्ष यो बजेट क्लियर रूपमा राखिदिएको छौँ। भोलिको दिनमा तपाईँहरूको यो हातमा राखिराख्नु होला। 1 वर्षपछि असार मसान्त आउने बेला फेरि यही चिज लिएर हामी यो काम गऱ्यौँ भनेर तपाईँहरू समक्ष राख्छौँ। अनि त्यति बेला प्रश्न गर्नुहोस् किन यो काम सम्पन्न भएन, यो काम किन यस्तो भयो भनेर भन्नुहोस्। त्यति बेला प्रश्न गर्ने ठाउँ हुन्छ। तर अहिले हाम्रो बाध्यता थियो, हामीले पूर्ण रूपमा तपाईँहरूको आशा अपेक्षाहरूलाई सम्बोधन गर्न सक्ने अवस्था थिएन। किन थिएन भनेपछि हामीले कक्षा 12सम्म नगरपालिकालाई निःशुल्क शिक्षा घोषणा गर्नु थियो। निःशुल्क शिक्षा घोषणा गर्दाखेरि 7.5 करोड रुपियाँ त्यहाँ खर्च भयो। योभन्दा अगाडि 2.5 करोड रुपियाँ मात्र खर्च हुन्थ्यो। अहिले 7.5 करोड रुपियाँ कक्षा 12सम्म निःशुल्क गर्दाखेरि त्यहाँ खर्च लाग्ने भयो। त्यसपछि योभन्दा अगाडि स्वास्थ्य चौकीमा तपाईँहरू आउँदाखेरि औषधि पाइन्थेन। औषधि अब 1 ट्याब्लेट पनि अब कमी नहोस् भन्ने उद्देश्यले हामीले पहिला 35 प्रकारको औषधि पाइन्थ्यो, अहिले 90 प्रकारको औषधि पाइन्छ। अब तपाईँहरू प्राइभेट मेडिकलमा जान आवश्यक पर्दैन। प्राइभेट मेडिकलमा पाउने भन्दा राम्रा गुणस्तरीय औषधिहरू अब हाम्रो आधारभूत स्वास्थ्य केन्द्रमा पाउँछ। अब यसको लागि हाम्रो थुप्रै बजेट त्यहाँ खर्च भयो। हरेक सुविधाहरू छन्। अनि त्यसपछि अब तपाईँको कृषिमा कुनै योजना थिएन। अहिले कृषिमा चाहिँ तपाईँको थुप्रै योजनाहरू छन्। बिउ बिजनको लागि छुट्याइएको छ। अनि पशुमा अब कुनै घरको पशु बिरामी भयो भनेपछि पशु स्वास्थ्य केन्द्रमा फोन गर्नुहोस्, तुरुन्त चाहिँ डाक्टर तपाईँको घरमा आउँछन्। कुखुरा बिरामी भयो पनि फोन गर्नुहोस्, आउँछन्। त्यस्तो व्यवस्था मिलाएको छौँ हामी। त्यो व्यवस्था मिलाउनुको निम्ति हाम्रो खर्च त्यहाँ बढी लाग्ने भएको हुनाले वडामा चाहिँ बजेट कम आएको छ र तपाईँहरूले माग गरेको कुराहरू हामीले पुरा गर्न सकेको छैन। तर त्यसको सट्टा अरू सुविधाहरू त हामीले प्लस गरेको छौँ नि त। र यो वर्ष मात्र होइन, हामी अन्य वर्षमा चाहिँ नि जो छुटेको छन् र सम्पूरक योजनामा अझ 1.5 करोड 2 करोड रुपियाँ अझ थप आउनेवाला छ। एउटा 51 लाख रुपियाँको मात्र छ त। योभन्दा बढी पैसा त अब मङ्सिर पुसमा आइरहेको छ त। त्यति बेला हामी सम्बोधन गर्छौँ तपाईँहरूको कुरा। थुप्रै चिज छुटेको कुराहरू हामी सम्बोधन गर्न कोसिस गर्नेछौँ भन्दै तपाईँहरूले राखेको कुरामा कुनै पनि त्यस्तो नकारात्मक मेरो बुझाइ छैन। एकदम सकारात्मक रूपमा सल्लाह दिनुभएको छ। थप तपाईँहरूले दिएको सल्लाहले मलाई नयाँ ढङ्गले काम गर्न जोस जाँगर पैदा गर्नेछ र हाम्रो टिमलाई पनि तपाईँहरूको सल्लाहले थप सुध्रिन र नयाँ तरिकाले बजेट बनाउन सहयोग पुग्नेछ भन्ने हामीले त्यो बुझाइ राखी तपाईँहरूको सल्लाह सुझावलाई सहर्ष र सकारात्मक ढङ्गले लिँदै आजको यो बजेट सार्वजनिक कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण वर्गरजीहरू, स्वयंसेविकाजीहरू र यस कार्यक्रममा निमन्त्रणा पाउनुभएको सम्पूर्ण तह तबकाबाट उपस्थित हुनुभएका सम्पूर्णलाई म आफ्नो तर्फबाट, यो कार्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्दै विगतको दिनमा आउने दिनमा अझ यसरी नै सहयोग मिलोस् भन्ने आशा र अपेक्षासहित आजको बजेट सार्वजनिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।